धन्यवाद कमरेड वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेडलाई। म आदिवासी जनजातिको सरकार संविधानसँग जोडेको दुई ठाउँको कुरा अलिकति पढ्न चाहन्छु। भाग सात को दुईमा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी भाषालाई प्रदेश कानुन बमोजिम सरकारी कामकाजको भाषा बनाउनेछ। के लेख्या होला? हामीले लेखेको यही हो नि। अब प्रदेश सरकारहरू गठन भयो नि, प्रदेश संसदहरू पनि गठन भयो नि, अनि किन बिर्सेको होला? त्यहाँ के अर्कै भाषा आउँछ सरकारी कामकाजको भाषा? त्यो नेपाली भाषा होइन। त्यसभन्दा माथि लेखेको छ नि राष्ट्रभाषा, नेपाली भाषाको देवनागरी लिपिमा लेख्ने नेपाली भाषाको अतिरिक्त नेपालभित्र बोल्ने सबै भाषा राष्ट्रभाषा हुन् भनेर बोल् लेखेको छैन। संविधानमा त्यही लेखेका छौँ नि। अनि कसले छेक्या थियो त्यो चाहिँ प्रदेशमा अरू भाषाहरू पनि सरकारी कामकाजको भाषा हुन्छ भनेर लेख्नलाई कसले छेक्या थियो? अर्को एउटा भाग चार 51 धाराको 8 उपधारा 8 लेखिन्छ, आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरकार राख्ने निर्णयहरूमा सहभागी गराउने। को सहभागी भएको छ? अलिअलि सहभागी भएको पनि चाँडे लगाएको थाहा छैन र हामीलाई केही होइन र। त्यसैले अब यसको लागि आयोग बन्ने भन्ने पनि छ। आयोग किन बन्दैन? सरकार हाम्रै हो, नेता हाम्रै हो, हामीले मानेको, हामीले भोट हालेको, हामीले सम्मान गरेको नेताहरू हुन्। त्यसो भएको कारणले संविधान जे लेख्यौँ संविधानको कारणले हो र नेता गभर्नर यहाँ हुनुहुन्छ। र म एउटा प्रसङ्ग कोट्याउँछु, अहिले अदालतमा बहस चलिरहेको छ, अदालतलाई नै हामीले अधिकार दिएका छौँ कि संविधानको व्याख्या गर्ने, विधायिकाको मनसायको व्याख्या गर्ने अधिकार अदालतलाई दिएको छ। कानुनी राज्यमा त्यही हुन्छ, तर यो विधायिकाहरू त अहिले जीवित यही छौँ, संविधान बनाउने विधायिकाहरू हामी यही छौँ नि। अनि हाम्रो मनसायको व्याख्या कस्तो गर्छ? गलत गर्न मिल्छ? त्यसैले म नेता कमेडालाई सम्झाउन चाहन्छु, संविधान बनाउँदाखेरिको यदि कन्फ्युज भयो, कुनै ठाउँमा कन्फ्युज भयो, कोही न्यायाधीशहरू कन्फ्युज होला, अदालत कन्फ्युज होला, कोही व्यक्ति कन्फ्युज होला, प्रधानमन्त्री स्वयं कन्फ्युज हुनुभयो, त्यसमा अहिले संविधान बनाउँदाखेरिको व्याख्यात्मक टिप्पणीहरू यति ठुल्ठुला ढट्टाहरू संविधान सभामा अहिले पनि छ। त्यसमाले कारणले कोही कन्फ्युज होला, त्यसले व्याख्यात्मक टिप्पणीलाई एकचोटि हेरियोस् भनेर म यो कार्यक्रम मार्फत सम्मानित अदालतलाई पनि भन्न चाहन्छु। त्यसैले हामीले के व्याख्याको आधारमा त्यो संविधान बनायौँ होला, के व्याख्याको आधारमा हामीले ती कानुनहरू बनायौँ होला? त्यस भएकाले ती सबै कुराहरू जीवितै छ, अहिले नै छोप्न सकिँदैन। त्यसैले हामी आदिवासी जनजातिहरू आफ्नो हक, आफ्नो अधिकार र आफ्नो पार्टी, आफ्नो दृष्टिकोण र आफ्नो सम्पूर्ण हिसाबले यो मुलुकको नेतृत्व र यो मुलुकको समृद्धिको लागि हामी क्रियाशीलै छौँ। त्यसो भएको कारणले म यस कार्यक्रममा हाम्रा पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई महत्त्वपूर्ण आफ्नो सम्बोधन राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।